नमस्कार सबैजनालाई। आज युनिट 12 तल्लालाई छुङमा गन्छ। छुङमा गनिरहेछ नि यहाँ त छुङ इलछुङ हैन इलछुङ एक तल्ला। अनि त्यसपछि खाउन्दे र छुङ्गान। खाउन्दे भनेको जस्ट बीचमा, यो जस्ट बीचमा। खाउन्दे भनेको बिच्चामा, यो जस्ट ओभरअल बिच्चामा बुझ्नु। अनि छुङ्गान भनेको धेरैको बिचमा यता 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 हुन्छ अनि बिचमा के हुन्छ त्यो छुङ्गान भयो त्यो चाहिँ। अनि अर्को पनि छ खाउन्दे छुङ्गान र साई भन्ने छ एउटा साई। यो साई चाहिँ दुईवटाको बिचमा, जस्तै यहाँ एउटा भयो अनि बिचमा एउटा हुन्छ नि, यो चाहिँ साई। यस्तो हुन्छ, तीनवटा छ ल, यो कुरा याद गर्नु। अनि खनमूल भवन, खेदान सिडी। खेदान भनेको सिडी भर्याङ, अनि काम गर्ने सिडीहरू पनि हुन्छ, त्यसलाई अरू केही भन्छ, त्यो हामी अगाडि पढ्छौँ। सिडी भन्ने बित्तिकै अब खेदान नै नभन्नु होला। खोलमुख गल्ली, खोलमुख भनेको गल्ली भन्नाले अब हाम्रो यस्तो जस्तै यता पनि घर छ बिचमा बाटो हुन्छ नि, बिचमा बाटो हो त्यो, यता पनि पसल छ यता पनि पसल छ अनि बिचमा बाटोहरू जान्छ नि यसरी गरेर, हो त्यस्तो टाइपको गल्ली। अनि खुराम्यान, त्यसो भए खुराम्यान यो ग्रामर हो। ग्रामरको बारेमा मैले भिडियोहरू अलरेडी बनाएको छ, अझै बनाउँदै पनि छु। खुराम्यान भनेको त्यसो भए। खुराम्यान प्राय मियन भन्ने बित्तिकै हामी नि हो भने जस्तो टाइपको ग्रामरहरू छ नि, हो त्यसलाई सम्झिन्छौँ, त्यो गल्ती नगर्नु होला। खुराम्यान भनेको त्यसो भए भनेर पनि भन्छ ल, यो कुराहरूमा क्लियर हुनुपर्छ। अनि खुन्छ भनेको आसपास वरपर। अनि यो हामी अगाडि एक्जाममा हामीलाई यस्तो वर्डहरूले हेल्प गर्छ, धेरै नै हेल्प गर्छ। खुन्छ भनेको वरिपरि, तपाईँको वरपर हस्पिटल छ कि छैन, तपाईँको वरपर औषधि पसल छ कि छैन, तपाईँको गाउँ वरपर केही एयरपोर्टहरू छ कि छैन, हो भन्दाखेरि यो खुन्छ युज गर्छ। अनि खिदारिदा भनेको पर्खनु। खिदारिदा यसको सिमिलर वर्डहरू, उस्तै मिल्ने शब्दहरू के छ त्यो कुराहरू हामीले याद गर्नुपर्छ। खिदारिदा भनेको पर्खनु। खिल भनेको बाटो। खिल भनेको बाटो। अब यो खिल बाटो भयो, यसमा दा जोडिदियो भने यो भयो। खिल्ता भनेको लामो हुनु, खिल भनेको बाटो है। अनि खिलगरी भनेको बाटो, सडक। खिलगरी भनेको सडक। अनि नागादा भनेको बाहिर जानु। नागादा भनेको बाहिर जानु। नागादा बाहिर जानु। नाओदा बाहिर आउनु, हो त्यस्तो खालको। नाओदा बाहिर आउनु। निर्यगादा तल झर्नु। निर्यगादा तल झर्नु, तल झरी जानु, तल जानु, त्यो हुन्छ नि निर्यगादा। निर्यगादा हो, यो कुराहरू याद राख्नु। निर्यौदा भनेको तल आउनु भनेर बोलाउँछ। निर्यौदा भनेको तलतिर बोलाउँदाखेरि निर्यौदा तल आउनु हो। यो इक्जाममा चाहिँ यस्तो भर्याङको चित्र दिन्छ अनि एउटा मान्छे उभिएको देखाइन्छ अनि त्यहाँ चाहिँ यस्तो मिनिङहरू आउँछ। क्वेसन पेपरमा कति ठाउँमा देख्नु भएको छ होला, मोडल क्वेसनहरूमा हो, त्यो कुराहरूमा एप्लाई हुन्छ यो। अनि थोरो भनेको पनि बाटो, सडक। यो हामीले कोर्स बुक पढ्दाखेरि एकदम क्लियरै हुन्छ, कोर्स बुकमा म्यापै छ। थोरागादा भनेको फर्केर जानु। थोराओदा भनेको फर्केर आउनु। थोराओदा फर्केर आउनु, थोरागादा फर्केर जानु। अनि यो थोरागादा भनेको थोरागासी नाल भनेर एउटा यो कोरियन भाषामा हामी च्याप्टर पढ्दै जाँदा थोरागासी नाल भनेर भन्छ, खस्नु भएको दिन, त्यो कुराहरू आउँछ, त्यसमा कन्फ्युजन हुँदैन। थोराओदा भनेको फर्केर आउनु। थुई पछाडि। थुइरो गासे हो, पछाडि जानुहोस्। थुइरो गासे हो, थुई भनेको पछाडि, रो भनेको तिर, डाइरेक्सनमा रो उरो लाग्छ। रो उरो भनेको तिरद्वारा, डाइरेक्सनमा रो लाग्यो भने तिर। अनि गासे हो भनेको जानुहोस्। थुइरो गासे हो, पछाडितिर जानुहोस्। यहाँ पुरै लेखेको छैन तर एक्ज्याक्ट मिनिङ चाहिँ त्यो हुन्छ। थुई भनेको मैले फेरि भने, यो थुई भनेको पछाडि, रो भनेको तिर, डाइरेक्सनमा रो लाग्यो भने रोको अर्थ तिर हुन्छ। अनि यो गासे हो भनेको त्यो गादा हुन्छ नि, खादा हो। खादामा रेस्पेक्टमा, यो रेस्पेक्ट लागेको, रेस्पेक्टमा से हो। अनि अनुरोध गर्दैछ पछाडितिर जानुहोस्। तपाईँको इन्टरभ्यू लिँदाखेरि कोरियनहरूले यो कुरा युज गर्छ। थुइरो गासे हो, आफुरो से हो, अरुन्चुकुरो गासे हो, वैनचुकुरो गासे हो, यसरी भन्छ तपाईँलाई। यो कुराहरू याद गर्नुपर्छ। अनि थिरगादा भित्र जानु। अघि हामी थो पढेको थियो नि, यो थो पढेको थियो होइन, अहिले हेर्नु त थु छ, स्पेलिङहरू यस्तो हुन्छ। माथि यहाँ हेर्नु त है कस्तो छ, थो र थु छ, यसमा कन्फ्युजन नहुनु होला। थिरगादा भित्र, थो भन्यो भने फर्किनु,
थोर भन्यो भने फर्किनु, थुर भन्यो भने भित्र रहेछ। म्याङऱ्याङ भनेको आदेश, म्याङऱ्याङ भनेको आदेश। फाक भनेको बाहिर, नागादा भनेको पनि बाहिर जानु, फाकुरो गासे बाहिरतिर जानुहोस् हो त्यसरी फाक भनेको पनि बाहिर। फाङह्याङ भनेको दिशा, साइड, डाइरेक्सन, उत्तर पश्चिम पूर्व यस्तो टाइपको हुन्छ नि हो त्यो फाङह्याङ। फाङह्याङ। फ्याङवान भनेको अस्पताल, फ्याङवान अस्पताल। यिनीहरूको पाल्ली छिटो छिटो, यो वर्ड चाहिँ कोरियनहरूको फेभरेट वर्ड हो। पाली पाली हे भनेर भन्छ कि, पाली पाली हे भनेर छिटो छिटो गर भनेर भन्छ। किताबमा पढे जस्तो रेस्पेक्ट गर्दैन नि त्यहाँ। अनि सागरी चौबाटो, चौबाटो भनेको चोकमा चारवटा बाटो हुन्छ नि क्रस जस्तो, यस्तो जस्तै यस्तो र यस्तो बाटो हुन्छ नि, एउटा यो गयो अनि एउटा यताबाट आउँछ, यो बिचको हुन्छ नि हो यसलाई चौबाटो भन्छ। सागरी, सागरी। सामुसिल कार्यालय, सामुसिल कार्यालय। साई भनेको फेरि दुईको बिचमा, साई भनेको कुनै दुईको बिचमा, साई दुईको बिचमा। सिक्ताङ रेस्टुरेन्ट। सिन्होदुङ ट्राफिक लाइट, सिन्होदुङ, सिन्होदुङ ट्राफिक लाइट। ट्राफिक लाइट बाटोमा ट्राफिक लाइट हुन्छ नि, प्रायः सबैलाई थाहा हुन्छ, तर कतिपय हाम्रो दिदीबहिनीहरूलाई कति कुरा थाहा हुन्न, उहाँहरू धेरै घुम्नुहुन्न नि त। सिन्होदुङ भनेको ट्राफिक लाइट बाटोमा हुन्छ नि, ग्रिन रेड यल्लो हो त्यस्तो। आरे भनेको तल, आरे भनेको तल भुइँमा। आरेरो नेर्यगासेय, आरेरो नेर्यगासेय। आरे भनेको तल, रो भनेको तिर, नेर्यगासेय भनेको झरी जानुहोस्। आरेरो नेर्यगासेय तलतिर झरी जानुहोस् भनेर भन्छ नि हो त्यतिखेर युज गर्ने। अब कति कहाँबाट तल झर्ने, भर्याङबाट सिरीबाट मुनि जाने होइन, सिरीबाट मुनितिर जाने अथवा बसबाट ओर्लिने, जस कुनै ठाउँबाट मुनि जान्छ नि हो त्यतिखेर भन्दाखेरि आरेरो नेर्यगासेय भनेर भन्छ। आन भनेको भित्र, आन भनेको भित्र, नेगेटिभ पनि हुन्छ। आन भनेको नेगेटिभ पनि हुन्छ भित्र पनि हुन्छ। आन ए भनेको यो भित्र, भित्र है, आन भनेको भित्र। आप भनेको अगाडि, आफूरो गासेय भन्नु न, आफूरो गासेय अगाडितिर जानुहोस् भन्छ नि, हेर्नु त आफूरो गासेय अगाडितिर जानुहोस्। अब तपाईँले कसैलाई सोध्नुभयो कि यहाँबाट चाहिँ सिटी मल कति टाढा छ, अनि त्यो मान्छेले भन्छ आफूरो गासेय अगाडितिर जानुहोस्। अथवा तपाईँ उभिनु भएको छ इन्टरभ्यू लिँदैछ अनि त्यो कोरियनले टेस्ट गर्छ तपाईँलाई कि यसलाई बोल्न आउँछ कि आउँदैन, बोलेको कुरा बुझ्छ कि बुझ्दैन, अनि भन्छ आफूरो ओसेय अगाडितिर आउनुहोस्। अघि भने नि मैले हो त्यस्तै कुराहरू। यिनीहरूको यागगुक भनेको औषधि पसल, यागगुक औषधि पसल। यसले बेइथ, यसले बेइथ। लिफ्ट, यसले बेइथ भनेको लिफ्ट, लिफ्ट भनेको अब लिफ्ट त थाहा भइहाल्यो होइन हामीलाई, त्यो लिफ्ट सिधै जान्छ नि, भर्याङवाला लिफ्ट हुन्छ एउटा लिफ्ट हुन्छ, यो लिफ्ट हो, त्यसमा कन्फ्युज नहुनु होला। अनि एउटा चाहिँ यस्तो गरेर सिटी मलहरूमा हुन्छ नि भर्याङ जस्तो यस्तो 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 गरेको हो, त्यसलाई चाहिँ अरू केही भन्छ। अनि यसलाई चाहिँ यसले बेइथ भनेको लिफ्ट, त्यो पनि पढ्न पाउँछौँ मुनितिर होला। अनि यफ छेउमा, यफ छेउमा, टेबलको छेउमा कुनै चिज राखिदिन्छ, जस्तै मानव ब्याग राखिदियो टेबलको छेउमा, अनि तपाईँलाई सोध्छ खावाङी अदिसयो झोला कहाँ छ, अनि अप्सनहरू धेरै दिन्छ क्या, मुनि अप्सन 4वटा हालिदिन्छ, त्यतिखेर छुट्याउनुपर्छ। ओनुन भनेको आउने, ओदा भनेको आउनु, नुन भनेको यो हाम्रो के छ अब ग्रामरको रूपमा लाग्छ, यो विभक्तिको रूपमा लाग्छ, यसको आफ्नो आफ्नो रूप हुन्छ। ओदामा नुन लागेको, ओदामा नुन लाग्दाखेरि एउटा के हुँदो रहेछ आउने। ओरुन्चोक भनेको दायाँतिर, यो याद गर्नु होला, कन्फ्युज हुन्छ, यो चाहिँ प्रायः जसो कन्फ्युज हुन्छ। दायाँतिर कसरी भने जस्तै तपाईँ मोबाइल हेर्दै हुनुहुन्छ, यहाँ तपाईँ मोबाइल हेर्दै हुनुहुन्छ यो होइन, अब तपाईँको जस्तै म मोबाइल हेर्दैछु, अब मेरो दायाँ कता हुन्छ, मोबाइल हेर्दाखेरि मेरो दायाँ यता हुन्छ, बायाँ यता हुन्छ मोबाइल हेर्दाखेरि है, बुझ्नुभयो नि। यसमा कन्फ्युज हुन्छ क्या कतिजना, त्यही भएर भनिदिएको यो चाहिँ दायाँ भयो यता, यता चाहिँ बायाँ भयो। ल अब अर्कोमा जाउँ। ओरुन्चोकुरो गासेयो, ओरुन्चोकुरो गासेयो दायाँतिर जानुहोस्, ओरुन्चोकुरो गासेयो दायाँतिर जानुहोस्। ओल्ला गादा माथि जानु, ओल्ला गादा माथि जानु, फेरि धेरै माथि होइन नि, आकाशतिर होइन नि, त्यसलाई अरू केही नै भन्छ है। ओल्ला गादा भनेको माथि जानु, 2 तल्लामा जानु अथवा केही माथि जानु। ओल्लाउदा माथि आउनु, ओल्लाउदा माथि आउनु। ओल्लाउदा, ओल्लाउदा भनेको जस्तै
एकजना मान्छे यहाँ हुन्छ, बुझ्नुभयो? अनि यहाँ त्यसपछि भर्याङ हुन्छ, अनि एकजना मान्छे यहाँ हुन्छ। अनि यो ओल्ला ओदा भन्ने डायलग कसको हुनु पऱ्यो त? चाहिँ यसको हुन्छ। यो माथि छ नि त, यसलाई बोलाएको, माथि आउनु भनेर यो मान्छेले यसलाई बोलाउँदैछ। यो यसको डायलग हो यो। ओल्ला ओदाको पनि बुझ्नुभयो। अनि वेन्चोक भनेको बायाँतिर, वेन्चोक भनेको बायाँतिर। यो तपाईँले मोबाइल हेर्दै हुनुहुन्छ, तपाईँको बायाँतिर यता हुन्छ, मोबाइलमा हेर्दा बायाँ यता हुन्छ तपाईँको। यो कुरा पनि कतिजनालाई थाहा हुँदैन नि त, अलिक स्वर बसेको छ ल मेरो, अलिक सन्चो नभएर। अनि वेन्चोक भनेको के अरे? वेन्चोक यतातिर बायाँतिर। वेन्चोकुरो गासे हो, बायाँतिर जानुहोस्। वेन्चोकुरो गासे हो, बायाँतिर जानुहोस्। ओक्साङ भनेको छत, ओक्साङ भनेको छत। उछेकुक भनेको हुलाक, उछेकुक याद राखिराख्नु, उछेकुकको बारेमा पनि धेरै आउँछ। उछेकुक भनेको हुलाक। उही भनेको माथि, उही भनेको माथि। उइछि अवस्थित। युख्यो भनेको आकाशे पुल, युख्यो, युख्यो भनेको आकाशे पुल। आकाशे पुल थाहा छ नि, जस्तै काठमाडौँ जाँदाखेरि यता यो हुन्छ पुल जस्तो हुन्छ, यहाँ बाटो हुन्छ मुनि, अनि यहाँनिर पुल हुन्छ नि, आकाशे पुल हो त्यो। उन्ह्याङ भनेको ब्याङ्क, यो त हामीले पढिसकेको छ, उन्ह्याङ ब्याङ्क। उइजा कुर्सी, उइजा कुर्सी, उइजा भनेको कुर्सी। कुर्सी के हो? हाम्रो फर्निचर हो। यो कुराहरू याद गर्नुपर्छ। जस्तै हामी पढ्दाखेरि उइजा भनेको कुर्सी मात्रै पढ्छौँ, अब तर एक्जाममा दिँदाखेरि फर्निचरमा कन्भर्ट गरेर दिन्छ के हो, त्यो कुराहरू याद गर्नुपर्छ हामीले। इथोङ भनेको चलायमान, परिवर्तन। यसको सिमिलर वर्ड भनेको त्यही परिवर्तन, हिँड्नु, एक ठाउँबाट अर्को ठाउँ जानु हो, त्यस्तो कुराहरू आउँछ यसमा। यसलाई अब नर्मली सोच्दा त धेरै छ, तर हामी इपिएस बुकमै सीमित भएर सोच्यौँ भने त्यसरी भन्छ त्यसलाई। अनि इजङफ्यो साइनबोर्ड, कस्तो साइनबोर्ड त? जस्तै हामी कहीँ गयौँ भने होटलको साइनबोर्ड खोज्छौँ नि, जस्तै मेरो गेस्ट हाउस, फलानु गेस्ट हाउस, ढिम्कानु गेस्ट हाउसहरू हुन्छ नि, हो त्यस्तो साइनबोर्ड है। अनि छारी भनेको सिट, सारी भनेको सिट। रेस्टुरेन्टमा जानुभयो अनि हामी सोध्छौँ नि सिट छ कि छैन, हो त्यो छारी, त्यो सिट। अनि छामकानमान, एकैछिन, छामकानमान एकैछिन, छामकानमान खिदारिसय एकैछिन पर्खिनुहोस् भनेर भन्छ नि, हो त्यो छामकानमान। छचोक, ऊ त्यहाँ, छचोक भनेको ऊ त्यहाँ। छिहा भनेको अन्डरग्राउन्ड, छिहा भनेको अन्डरग्राउन्ड। यहाँ हाम्रो नेपालमा यति मात्रै यो भुइँको तह है, भुइँको सतह। अनि यहाँ माथि बिल्डिङ हुन्छ, माथि नै तल्ला तल्ला हुन्छ नि त, तर कोरियामा चाहिँ यो भुइँको सतहभन्दा मुनि पनि तल्ला हुन्छ, एक तल्ला दुई तल्ला यस्तो हुन्छ। अनि यो चाहिँ अगाडि अझै बुझ्न सक्छौँ हामी पढ्दाखेरि, यो नर्मल कुराहरू जानिराख्नु। यो कुराहरू कति थाहा हुन्न के कतिजनालाई, अनि बुझेको हुँदैन, अनि त्यो प्र्याक्टिस गर्दाखेरि पढ्दाखेरि यो कुराहरू आउँदा चाहिँ बुझ्नै गाह्रो हुन्छ। अनि फेरि छिया पनि पढ्यौँ। छा, छा भनेको गाडी, कार, गाडी, कार, छिया। छाता भनेको खोज्नु, छाता भनेको खोज्नु। यसको बारेमा पनि अलिक मजाले नै पढौँला अगाडि। छुङ भनेको तल्ला, छुङ भनेको तल्ला। कम्प्युटर, कम्प्युटर। फेन्विजम, 24 घन्टे पसल, 24 घन्टे पसलको बारेमा हामीले धेरै पढेको छ। फेन्विजम, यहाँ यो पसल चाहिँ 24 घन्टा खुल्ला हुन्छ। यहाँ बेसिक मेडिसिनहरू सबै चिज पाइन्छ क्या यसमा, 24 घन्टा खुल्ला हुन्छ। कोरियाको फेन्विजम हो। यसको बारेमा जान्ने भनेको हामीले यति हो कि यहाँ यो 24 घन्टा खुल्ला हुन्छ। यहाँ बिना प्रिस्क्रिप्सन, डक्टरको रेकमेन्डेसन बिना पनि हामी दबाई किन्न सक्छौँ। केही बेसिक दबाईहरू, रुगाखोकीको, ज्वरोको, अनि सोदोक्याग भन्छ नि, के अरे त्यो ड्रेसिङ गर्ने हो त्यो। फ्योजिफान, साङ्केतिक चिन्ह, साङ्केतिक चिन्ह। फ्योजिफान भनेको साङ्केतिक चिन्ह। जस्तै अब पार्किङको हुन्छ नि, जस्तै यो नो पार्किङको हुन्छ नि, यहाँ काटेको हुन्छ, यो साङ्केतिक चिन्ह हो नि त, हो यो फ्योजिफान भयो के, यो फ्योजिफान हो। अनि ह्वेङदान बोध भनेको जेब्रा क्रस, ह्वेङदान बोध भनेको जेब्रा क्रस। यो त थाहा छ हामीलाई, ह्वेङदान बोधको बारेमा पनि पढ्न पाउँछौँ। ल त आजको लागि